नमस्ते सबैलाई, आज म अमेरिकन थ्रिलर मिस्ट्री मुभी किलिङ मी सफ्टली मुभीको एक्सप्लेनेसन लिएर आएकी छु। म यस्तै मुभीहरू लिएर उपस्थित हुने नै छु। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। मुभीको सुरुमा केही मान्छेहरूलाई माउन्टेनमा हाइकिङ गर्दै गरेको देखाइन्छ। हाइकिङकै समयमा एक्सिडेन्ट भएर केही मान्छेहरूको मृत्यु हुन्छ। त्यसपछि मुभीको अर्को पार्ट एलिसलाई देखाइन्छ। एलिस लन्डनमा आफ्नो बोयफ्रेन्डसँग बस्दै आएको हुन्छ। एलिसको त्यति साथीहरू हुँदैन र उसको परिवारहरूसँग पनि त्यति राम्रो सम्बन्ध हुँदैन। एक दिन एलिस आफ्नो काममा जाँदै गर्दा बाटोमा उसले एडम नाम गरेको केटालाई देख्छ र एलिस एडमलाई देख्ने बित्तिकै उसमा एट्र्याक्ट यानि मोहित हुन्छ र बाटो क्रस गर्दा पनि उसले एडमलाई हेरिबस्छ। एडमले पनि एलिसलाई नोटिस गरिरहेको हुन्छ। एलिस गएर आफ्नो अफिसको अगाडिबाट एडमलाई कहाँ जान्छ होला भनेर हेरिरहेको हुन्छ र ठिक्क एडम पनि एलिसकै अफिस अगाडि भएको बुक स्टोरमा पस्छ। एलिस भने दिनभरि एडमकै बारेमा सूची बस्छ र ब्रेकको टाइममा एलिस एडम पसेको बुक स्टोरमा गएर एडमलाई लुकेर हेर्छ। तर एडमले एलिसलाई देखिहाल्छ र उनीहरू एक अर्कालाई एकछिन हेरिबस्छ र एडमले गाडी मगाउँछ र एलिस पनि गाडीभित्र पसेर एडमसँगै एडमको घर जान्छ। एलिस एडमको घर छिर्ने बित्तिकै दुईजना इन्टिमेट यानि फिजिकल हुन थाल्छ। एलिस घर फर्कन लाग्दा एडमले केही बेर अझै बस्छ भन्दा एलिसले काममा जानु छ भन्छ र एडमले राति आऊ भन्दा एलिसले आउनु पाउँदिन भन्छ र एडमले तिमीले जहाँ भन्छौ म त्यहीँ आइपुग्छु भन्छ। एलिसलाई भने आफ्नो बोयफ्रेन्डलाई चिट गरेकोमा नराम्रो फिल भइरहेको हुन्छ र एडमलाई बिर्सन उसको बोयफ्रेन्डसँग गएर इन्टिमेट यानि फिजिकल हुन्छ। भोलि बिहान एलिस काममा जाँदै गर्दा त्यही बुक स्टोर अगाडि एडममा लेखिएको बुक देख्छ र एलिसले झन् एडमको बारेमा जान्न इच्छा राख्छ र त्यो बुक पढ्छ र त्यहाँ उसलाई थाहा हुन्छ कि एडम एकदमै पपुलर हाइकर हुन्छ र उसले हाइकिङकै बेला एक्सिडेन्टमा धेरैजनाको ज्यान बचाएको हुन्छ। त्यो बुक पढेर एलिस झन् एडममा आकर्षित हुन्छ र एडमलाई भेट्न सिधै एडम भएको ठाउँमा जान्छ र फेरि उनीहरू इन्टिमेट हुन्छ। एलिसले एडमलाई तिम्रो बुक पढेको थिएँ भन्दा एडमले त्यो बुक मेरो जिन्दगीसँग जोडिएको छ भन्दै त्यही हाइकिङमा भएको घटनालाई सुनाउँछ जहाँ धेरैजनाको मृत्यु हुन्छ जसमा उसको गर्लफ्रेन्ड पनि हुन्छ। एडमले म मेरो गर्लफ्रेन्डलाई धेरै चाहन्थे, त्यो दिन मैले धेरैलाई बचाएँ तर मर्नेहरूमा मेरो गर्लफ्रेन्डलाई बचाउन सकिनँ र त्यो घटना अचम्म गरी भएको थियो र आजसम्म बुझ्न सकिनँ के भएर त्यो घटना भएको थियो भन्दै एलिसलाई सुनाउँछ। एडमले पटमा भएको माछालाई बाहिर निकालेर थाहा छ जसरी यो माछाले अक्सिजन नपाएर छटपटाइरहेको छ त्यसरी नै हाइकिङ गर्दा यस्तै हुन्छ भन्छ। एलिसले एडमलाई मेरो बोयफ्रेन्ड छ भन्दा एडमले अहिले त तिमी मसँग छौ नि भन्दै भन्छ। एलिस घर फर्कदै गर्दा उसको बोयफ्रेन्डको कल आउँछ र बोयफ्रेन्डले तिमीलाई धेरै मिस गर्दैछु भन्छ। एलिसले पनि मन खिल्न पार्दै मैले पनि भन्छ। एलिसलाई आफ्नो बोयफ्रेन्डलाई चिट गरेकोमा एकदम नराम्रो महसुस भइरहेको हुन्छ र घरमा एलिसले आँट गरेर उसको बोयफ्रेन्डलाई ब्रेकअप दिन्छ। उसको बोयफ्रेन्ड एलिससँग छक्क पर्छ र किन यस्तो भनेको भन्दा एलिसले मैले कसैलाई मन पराउन थालेको छु र मलाई जान देऊ भन्छ। उसको बोयफ्रेन्डले एलिसलाई एकदम मन पराएको हुन्छ तर एलिस उसँग बस्न नखोजेकोले रिसले एलिसलाई जहाँ भन्दै भन्छ। एलिस पनि आफ्नो सामान बोकेर सिधै एडम भएको ठाउँमा जान्छ तर एडमको साटो एउटा केटीले ढोका खोल्छ। त्यो केटीलाई देखेर एलिसले सोच्छ कि एडमको गर्लफ्रेन्ड होला भनेर तर त्यो केटीले एलिसलाई म उसको बहिनी हो भन्छ। धन्न एलिसलाई ढुक्क महसुस हुन्छ। एडमको बहिनीको नाम डेब्रा हुन्छ र डेब्राले तिम्रो र एडमको बारेमा सबै थाहा भइसकेको छ भन्दै एलिसलाई भन्छ र मेरो दाई एकदम राम्रो छ तर 2 वर्ष अगाडिको एक्सिडेन्टलाई भने उसले अझै बिर्सन सकेको छैन र मर्नेहरूको दोष आफूमाथि पुग्छ तर अहिले तिमी उसको साथमा छौ त्यही राम्रो कुरा हो भन्छ। त्यहाँ एलिसलाई थाहा हुन्छ कि डेब्रा उसको घरमा नभएकोले एडम केही दिनको लागि उसको घरमा बस्दै आएको हुन्छ र डेब्राले एडमको घरको एड्रेस एलिसलाई दिन्छ। एलिस जब एडमको घर पुग्छ त्यहाँ एडम हुँदैन र एडमलाई पर्खिँदै त्यस्तो जाडोमा बाहिर बसिरहेको हुन्छ। एकछिनमा एडम आइपुग्छ र एलिसलाई देख्छ। दुईजना एकअर्कालाई देखेर हग गर्छ र इन्टिमेट हुन थाल्छ र रात पनि सँगै बिताउँछन्। बिहान एउटा जोली नाम गरेको पत्रकार एडमको इन्टरभ्यू लिनलाई आउँछ र एलिसले भने उसको कपडा भेटाइरहेको हुँदैन र सर्ट खोज्न थाल्छ। त्यति बेला एलिसले दराजको चाबी भेटाउँछ तर वास्ता नगरी त्यो चाबी त्यहीँ राखिदिन्छ। उसले सर्ट पनि भेट्छ र ठिक्क एडमको फोनमा कसैको कल आउँछ र एडम इन्टरभ्यू दिँदै गरेकोले एलिसले कल उठाउँछ तर कोही बोल्दैन र एलिसले त्यो कललाई राखिदिन्छ। एलिस अफिस जान लाग्दा एडमले इन्टरभ्यूको बिचैमै उठेर एलिसको छेउमा गएर आज दिनभरि तिम्रो याद आउनेछ मलाई भन्छ। एलिसले पनि मलाई पनि तिम्रो आउँछ भन्छ। एडमले हाइकिङ सिक्न मन छ भने अफिसपछि क्यासल आऊ भन्छ र एलिस पनि अफिस सकेर एडमले भनेको ठाउँ क्यासलमा जान्छ। त्यहाँ एलिसले सबैजना माउन्टेन हाइकिङको लागि प्र्याक्टिस गर्दै गरेको मान्छेहरूलाई देख्छ। त्यहाँ डेब्रा पनि हुन्छ र एलिसलाई देखेर उसले वाल चढ्नु हेल्प गर्दै गर्दा ठिक्क एडम आइपुग्छ र एडमले डेब्रालाई एलिसदेखि हटाउँछ र यो मेरो बहिनी हो तर म यसलाई हेट गर्छु भन्दै भन्छ र एलिसलाई वाल चढ्न सिकाउन थाल्छ। एलिस उसको साथीसँग भेटेर एडमको बारेमा गफ गर्न थाल्छ र एडमलाई भेटेदेखि म एकदम चेन्ज भएको छु, मलाई राम्री हुन मात्र मन लाग्छ भन्छ। एलिसको साथीले भने एलिसको एक्स बोयफ्रेन्डलाई चिनेको हुन्छ र तिमीले उसलाई छोडेदेखि उसको हालत झन् नराम्रो भएको छ भन्दै एलिसलाई सम्झाउन थाल्छ कि
तिमी एडमसँग एट्र्याक मात्र भएको छौ र तिमीलाई उसको बारेमा केही पनि थाहा छैन भन्दा एलिसले त्यस्तो होइन म उसलाई एकदम मन पराउन थालेको छु भन्छ र उसको साथीलाई एडमसँग भेटाउन लैजान्छ। उनीहरू दुईजना बाटोमा हिँड्दै गर्दा चोरले एलिसको मुख पछाडिबाट थुनेर एलिसको पर्स चोरेर भाग्छ। ठिक एडमले त्यो देखेर चोरको पिछा गर्न थाल्छ। एडमले चोरलाई एउटा ठाउँमा आएर समात्छ र मर्ने गरी कुर्छ। ठिक एलिस आएर एडमलाई रोक्छ र एलिसलाई देख्ने बित्तिकै उसको छेउमा आएर सधैँ तिम्रो केयर गर्नेछु र तिमीलाई यसरी नै माया गरिराख्नेछु र तिमी मलाई विश्वास गर भन्दै मसँग बिहे गर भन्छ। एलिसले पनि एडमलाई एकदम चाहेको हुन्छ र मान्छ। एक दिन घर बाहिर एलिसलाई एउटा लेटर मिल्छ र त्यो उसले खोलेर हेर्छ। त्यो लेटरमा तिम्रो दिमागले एकपल्ट सोच, तिमीलाई एडमको बारेमा के नै थाहा छ र भनेर लेखेको हुन्छ। ठिक एडम आइपुग्छ र एलिसले एडमलाई त्यो लेटर देखाउँछ र आज बिहान पनि मलाई एउटा कल आएको थियो तर कोही बोलेको थिएन भन्दै भन्छ। एडमले कसैलाई तिमीलाई भड्काउन खोजिरहेछ र यसमा मतलब नदेऊ र फेरि कसैले यस्तो पठायो भने मलाई भन भनेर भन्छ र एलिसलाई गाडीमा चढाएर एडमको सानोमा बसेको सहर लैजान्छ। त्यहाँ एडमको फ्यामिली चर्च पनि हुन्छ र चर्चमा दुईजनाले बिहे गर्छन्। एडमले एलिसलाई सानोमा उसलाई मनपर्ने ठाउँ लैजान्छ। एलिस पनि एडमसँग एकदमै खुसी भएको हुन्छ। एकछिनमा एडमले एलिसलाई एउटा स्ट्याचु भएको ठाउँमा लैजान्छ र पुरै कपडा खोल्न लाउँछ। एलिसले पनि पुरै कपडा खोल्छ र एडमले उसको त्यहाँ स्ट्याचु अगाडि कपडा बिनाको फोटोहरू खिच्छ र फोटो खिचिसकेर एउटा फ्लेयर गन आकाशमा उडाउँछ। एडमको त्यो हरकत एकदमै अचम्मको हुन्छ। एलिसले यो गन कहाँबाट आयो भन्दा एडमले हाइकर्सहरूको लागि हो, चर्चबाट सप्लाई गरिन्छ भन्दै लोड गरेर गन चर्च बाहिर राखिदिन्छ र दुईजना ट्रेकिङको लागि पहाड चढ्न थाल्छ। एउटा ठाउँमा आएर एकदम गलेकोले एलिस बस्छ र एडमलाई मैले मेरो हनीमुन यस्तो हुन्छ भनेर सोचेको थिएन भन्छ। एडमले तिम्रो यो हनीमुन तिमीलाई याद रहनेछ भन्दै एलिसलाई पहाडको टुप्पोमा लैजान्छ। त्यहाँ एउटा खोलाको छेउमा राम्रो चिटिक्क परेको घर देख्छ र एलिस त्यो देखेर खुसी हुन्छ। दुईजना भित्र पस्छ र दुईजनाले ड्रिङ्क गर्छ। एडमले आफूसँग एउटा सिल्कको रिबन ल्याएको हुन्छ र त्यो रिबन एउटा चिजमा बाँधेर एलिसको घाँटीमा बेर्छ र त्यसरी नै उनीहरू एक अर्कासँग इन्टिमेट हुन्छ। धेरै दिन बित्छ, एलिसलाई फेरि एउटा लेटर आउँछ र उसले त्यो लेटर खोलेर हेर्छ। त्यो लेटरमा बिहे गरेर एकदम ठुलो गल्ती गर्यो भनेर लेखेको हुन्छ र सायद यो लेटरहरू पठाउने उसको एक्स बोयफ्रेन्ड होला भनेर उसले उसको एक्स बोयफ्रेन्डलाई कल लाउँछ। तर कल उसको साथीले उठाउँछ र त्यहाँ उसलाई थाहा हुन्छ कि उसको एक्स बोयफ्रेन्ड र उसको साथी रिलेसनसिपमा हुन्छ भनेर र कल काटेर त्यो लेटरलाई फ्याँकिदिन्छ। एडमले एलिसलाई एउटा पार्टीमा लैजान्छ। पार्टीमा भएको सबै मान्छेहरू हाइकर्सहरू हुन्छ र सबै इन्जोय गरिरहेको हुन्छ। एलिसलाई भने एकदम टाउको दुख्न थाल्छ। पार्टीमा डेब्रा पनि हुन्छ र एलिस भएको ठाउँमा आएर उसको टाउको दुख्न कम होस् भनेर मसाज गरिदिन्छ र एलिसलाई एउटा घाँटीमा लाउने नेकलेस दिन्छ। एलिस भने त्यो नेकलेस देखेर खुसी हुन्छ र एकछिनमा एलिसलाई टाउको दुख्न पनि छाड्छ र पार्टीमा घुलमिल हुन थाल्छ र सबैजना नाच्न थाल्छ। एक दिन एलिस अफिसमा काम गर्दै गर्दा उसलाई एडमलाई इन्टरभ्यू लिने पत्रकारको कल आउँछ र पत्रकारले, जब मैले एडमको बारेमा स्टोरी पब्लिस गरेको थिएँ तब मलाई एकजना मिरा नाम गरेको केटीले कल गरेर भन्यो कि उसलाई एडमले रेप गरेको थियो भनेर। त्यो सुन्ने बित्तिकै एलिसले पत्रकारलाई त्यो केटीको एड्रेस मेसेज गरिदेऊ भन्छ र एलिस पत्रकार बनेर त्यो केटीको घर पुग्छ र एडमले कसरी तिम्रो रेप गर्यो भनेर सोध्न थाल्छ। त्यो केटीले, हामी एउटा पार्टीमा गएका थियौँ र घुम्नलाई बाहिर निस्केका थियौँ अनि एडम मसँग जबरजस्ती इन्टिमेट हुन खोजिरहेको थियो तर म मानिरहेको थिइनँ, तर उसले मेरो रेप गरेरै छाड्यो भनेर भन्छ र एलिस त्यहाँबाट गएर पत्रकारलाई भेट्छ र एलिसले उसलाई सबै त्यो केटीले भनेको कुराहरू भन्छ। पत्रकारले भने, त्यो कुराहरूलाई विश्वास नगर, यस्तै कुराहरूले हो सम्बन्ध बिग्रिने भनेको। मैले तिम्रो र एडमको माया एकअर्कालाई कति गर्छौ भनेर देखेको छु र यस्तो कुराहरूमा वास्ता नदेऊ भन्छ र दुईजना क्याफेबाट निस्किन्छ। तर उनीहरूलाई कसैले नजर राखिरहेको हुन्छ। एलिस घर पुगेर त्यही कुराहरू सोचिरहेको हुन्छ र उसले महसुस गर्छ कि उसले एडमसँग बिहे त गर्यो तर उसले एडमको बारेमा लेखिएको बुकभित्रको कुराहरू बाहेक उसलाई एडमको बारेमा धेरै कुराहरू थाहा हुँदैन र त्यति बेलै उसले एउटा कबोर्ड नोटिस गर्छ। त्यो कबोर्डमा चाबी लगाएको हुन्छ र त्यो कबोर्ड एलिसले खोल्छ। कबोर्डभित्र उसले धेरै लेटरहरू देख्छ र सबै लेटरहरू केटीहरूले पठाएको हुन्छ र एउटा लेटरमा लेखेको हुन्छ कि म तिमीसँग बस्न सक्दिनँ, तिमी मलाई माया त गर्छौ तर तिमीले गर्ने माया भने मलाई अचम्मको र डरलाग्दो लाग्छ र मलाई अब तिमीसँग बस्नु मन छैन। लेटर पढ्दै मात्रै हुन्छ एडम आइपुग्छ र हतार हतार त्यो कबोर्ड बन्द गर्छ र आएर एडमलाई हक गर्छ र आज मैले तिमीलाई एकदम मिस गरेँ भन्छ। एडमलाई भने केही त गडबड छ भनेर लाग्छ र भोलिपल्ट उनीहरू खाजा खाँदै गर्दा
एडमले एलिसलाई के भन्दै सोध्न थाल्छ। एलिस भन्ने सहन नसकेर मीरा जसले एडमले उसको रेप गरेको थियो भनेर भनेको थियो त्यो बारे सोध्न थाल्छ र एडमले मैले कसैको रेप गरेको छुइनँ, मीराले मलाई फसाउनु मात्र खोजिरहेको छ भन्छ र त्यति बेलै एडमको साथी आएर एडमलाई इन्टरभ्यूको लागि लैजान्छ। फेरि एलिस घरमा एक्लै भएको बेला उसलाई कसैले लेटर पठाउँछ र एलिसले त्यो लेटर खोलेर हेर्छ। त्यो लेटरमा तिमी एडमसँग अझै कति टाढा जान सक्छौ भनेर लेखेको हुन्छ। अब एलिस भने सबै कुरा पत्ता लगाउने सोच्छ र त्यो कबोर्डमा भेटेको त्यो केटीको लेटरको एड्रेस अनुसार त्यो केटीको घर पुग्छ। जब एलिस त्यो एड्रेसमा पुग्छ त्यो केटीको आमा मात्र घरमा हुन्छ र उसको आमाले मेरो छोरी हराएको 8 महिना भयो र उसको केही अत्तो पत्तो छैन भन्छ र उसको आमाले उसको छोरीको बारेमा भन्न थाल्छ। उसको छोरीको बिहे भएको थियो त्यही भएर उसको छोरीले एडमलाई छोड्न चाहन्थ्यो। त्यति भन्दै एलिसलाई उसको छोरीको फोटोहरू देखाउँछ। एलिसले भने त्यो केटीको फोटोहरूलाई नोटिस गर्छ। जसरी एडमले उसको फोटो त्यो स्ट्याचुको अगाडि खिचेको हुन्छ त्यसरी नै त्यो केटीको फोटो पनि उसले त्यो स्ट्याचु अगाडि खिचेको हुन्छ। एलिसलाई भने एडममाथि पुरै शङ्का लाग्न थाल्छ। त्यो केटीको आमाले आज मलाई एडम पनि भेट्न आउँदैछ भन्छ। एलिस त्यो सुनेर आतिन्छ र हतार हतार त्यहाँबाट निस्किन्छ र घर पुग्छ। एलिसले आफ्नो साथमा त्यो केटीको फोटो पनि ल्याएको हुन्छ र आफ्नो फोटो र त्यो केटीको फोटो जोडेर मजाले हेर्छ। राति एडम घर आइपुग्छ र एडमलाई केही त कुरा एलिसले लुकाइरहेको छ भनेर लाग्छ र एलिसलाई जबरजस्ती टेबलमा बाँधिन्छ र एलिसले पनि सबै लेटरहरू पढेको कुरा एडमलाई भन्छ। एडम भने इमोसनल हुँदै तिमी मलाई किन विश्वास गर्दैनौ, त्यो सबै मेरो पास थियो र म त्यो पासलाई बिर्सन चाहन्छु र म तिमीलाई एकदम माया गर्छु भनेर भन्छ। एलिसले पनि उसलाई माफी माग्छ र म तिम्रो बारेमा धेरै कुराहरू जान्न मात्र चाहन्थे भन्छ र मलाई खोलिदेऊ मलाई बाथरुम जानु छ भन्छ। जब एलिस बाथरुम जान निस्किन्छ ऊ झ्यालबाट भाग्छ र एडम पनि एलिसलाई पछ्याउन थाल्छ। एलिस डाइरेक्ट पुलिस स्टेसन पुग्छ र मेरो हस्बेन्डले सायद एउटा केटीको हत्या गरेको छ भन्दै भन्छ र सबै कुराहरू पुलिसलाई सुनाउँछ। तर पुलिसले भने कुनै एभिडेन्स बिना एडमलाई पक्र्न पाइँदैन भन्छ। एडमलाई भने एलिसको एकदम चिन्ता हुन थालेको हुन्छ र ऊ पनि पुलिस स्टेसन आइपुग्छ। एडमले पुलिसलाई एलिसले मलाई गलत सोचिरहेको छ, म उसलाई एकदम माया गर्छु र ऊ एक्लै छ भन्दै पुलिसलाई भन्छ। उसले त्यो भनेको अर्को रुमबाट एलिसले देखिरहेको हुन्छ। तर एलिस एडमसँग एकदम डराएको हुन्छ र एडम त्यहाँबाट निस्केपछि एलिस सिधै देब्रा भएकोमा पुग्छ। एलिसलाई भने एडममा पुरै शङ्का लागेको हुन्छ कि हाइकिङको समयमा भएको एक्सिडेन्टमा मरेको केटीलाई पनि एडमले केही रिजनले मार्न सकेको हुन्छ भनेर र डेब्रालाई हाइकिङमा मरेको एडमको गर्लफ्रेन्डको कोहीसँग चक्कर चलेको थियो भनेर डेब्रालाई सोध्छ र डेब्राले अँ थियो भनेर भन्छ। अब एलिस झन् स्योर हुन्छ र डेब्रालाई तिमीलाई लाग्दैन तिम्रो दाइले त्यो केटीको हत्या गरेको हो भनेर भन्छ र डेब्राले पनि मलाई शङ्का लागेको थियो किनभने हाइकिङ गरेको बेला उनीहरूले प्रयोग गरेको हुक एकदम दह्रो हुन्छ, त्यो हुक भाँचिने त कुरै थिएन, सायद एडमले त्यो हुक डुप्लिकेट हुकसँग साटिदिएको थियो होला भन्छ र एलिसले तिम्रो दाइले त्यो केटीको मात्र हत्या होइन एउटा अर्को केटीको पनि हत्या गरेको छ किनभने त्यो केटीले एडमलाई छोड्न आँटेको थियो भन्दै त्यही फोटोहरू देखाउन थाल्छ र सायद यो केटीको लासलाई एडमले त्यही स्ट्याचु मुनि गाडेको छ र पुलिसलाई एभिडेन्स हुन्छ भनेर यो लासलाई भेटाउन जरुरी छ भन्दै देब्रालाई त्यो ठाउँ लैजान्छ। उनीहरू जाँदै गर्दा देब्राले तिमीलाई पठाएको सबै लेटरहरू मैले नै पठाएको थिएँ भन्छ र मलाई लाग्थ्यो मेरो दाइले केही न केही गलत काम त गर्दै थियो भनेर भन्छ। एडम एलिसलाई खोज्दै उसको बहिनीको घर पुग्छ। त्यहाँ एडमले त्यो फोटोहरूलाई देख्छ र डेब्रा पनि घरमा नभएकोले एडमले थाहा पाउँछ कि उनीहरू कहाँ गएको छ भनेर। उता एलिस र डेब्रा स्ट्याचु भएको ठाउँमा पुगेर खन्न थाल्छ र एलिसले एउटा लासलाई भेटाउँछ र उसलाई अब थाहा हुन्छ कि एडमले नै त्यो केटीको हत्या गरेको हो भनेर र खन्दै जाँदा त्यो केटीको लासमा एउटा नेकलेस देख्छ। त्यो नेकलेस सेम टु सेम डेब्राले उसलाई दिएको जस्तो नेकलेस हुन्छ। डेब्राले पनि त्यो देख्छ र हो मैले नै यो केटीलाई मारेको हो र त्यो हाइकिङमा भएको एक्सिडेन्ट पनि मैले नै गराएको थिएँ भन्छ र एलिसले आत्तिँदै किन त्यस्तो गरेको भन्दा देब्राले जसरी तैँले एडमलाई मन पराइस् यो केटीले पनि एडमलाई चाहन्थ्यो र तिमीहरू भन्दा पहिले एडम मसँग सानैबाट इन्टिमेट हुँदै आएको थियो र म एडमलाई एकदमै चाहन्छु र मन पराउँछु भन्दै एलिसलाई मार्न खोज्छ। तर एडम आएर एलिसलाई बचाउँछ र एडमले देब्रालाई किन यस्तो गरिस् हामी बिजे भएको थियो त्यो हामी बच्चा हुँदा भएको थियो भन्छ र एडमले एलिसलाई फर्केर बोलाउँछ। त्यति बेलै देब्राले एडमलाई पछाडिबाट सोबलले हान्नु लाग्दा एलिसले देब्रालाई त्यही चर्चको छेउमा राखिएको गनले सुट गरिदिन्छ र डेब्राको मृत्यु हुन्छ। त्यसपछि एडमले एलिसलाई तिमी मलाई विश्वास गर्थ्यौ भनेर सोच्थे भन्छ र पुलिसहरू पनि आइपुग्छ र सबै केस पनि बन्द हुन्छ। एडमको जिन्दगीमा सबै कुराहरू निकै डरलाग्दो र अचम्म खालको थियो त्यही भएर एलिस एडमसँग नबस्ने सोच्छ र एडम र एलिस त्यो दिनदेखि एक अर्कासँग टाढिन्छ। तर एलिसले एडमलाई नसम्झेको दिन हुँदैन र 2 वर्षपछि उनीहरूले एक अर्कालाई देख्छन् तर दुईजनै बोल्दैनन् र आफ्नो आफ्नो बाटो लाग्छन् र मुभीको एन्ड पनि यही हुन्छ। एलिसको
कुरा गर्ने हो भने उसले उसको बोयफ्रेन्डलाई चिट गरेर एउटा अनजान नचिनेको केटासँग रिलेसनमा बस्छ, जसकारण उसलाई धेरै समस्याहरू आइपर्छ। त्यही भएर कसैको रूपमा मात्र लोभिनु हुँदैन र उसको बारेमा जान्नु पनि जरुरी हुन्छ। तपाईँहरूलाई मुभी राम्रो लागेमा प्लिज सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।